है साथीहरू स्वागत छ गाउँले बाबु कान्छा भ्लगमा। आज चाहिँ म यता एकान्त कुनातिर आइरहेको थिएँ है, यो यातायाततिर हेर्नुहोस् न यताको है ट्रकमा आरामै आइरहेको थिएँ कि म होइन, लाइसेन्स लिन आइरहेको थिएँ। स्मार्ट 1 वर्ष भइसक्यो साथीहरू, तर स्मार्ट लाइसेन्स नै आइरहेको रहेछ कि त्यत्तिकै दुःख पाइयो नि है। यातायात नि कस्तो हो कि 1 वर्षसम्म लाइसेन्सै नदिने कि अझै थाहा छैन अरे कि अझै 5-6 महिना लाग्छ भनिदिएर आयो कि के गर्नु। त्यस्तै छ नेपाल नपऱ्यो है, के नहुन्थ्यो हेर्नुहोस् त। जाम लागिरहेको छ है बाटो पुरै। ल ट्यागको म आकाशे पुल चढ्दैछु, खोलाएर देखाउँछ है गाडी त गोपाल दृश्य देखिँदो रहेछ नि यहाँ त हाल गाडी। अहिले चाहिँ बाटो सुनसान देखिरहेको छ है साथीहरू, हेर्नुहोस् त गाडी नै चलिरहेको छैन। अब खोलाएर है सब्सक्राइब गर्नु होला है, यस्तो यस्तै भिडियो हेर्नुहुन्छ। एकछिन यहाँ बस्छु है साथीहरू, गाडी कुदिरहेको छु। गाडी आउँछ है, उता टिप्टुर जाने एउटा कालो गाडी आउँछ, म त्यसमा चढेर जान्छु है। एउटै गाडीमा हिँड्नुपर्छ त्यहाँ हेर्नुहोस् त गाइस, काठमाडौँमा गाह्रो छ नि ट्राफिक पुलिसलाई। दिदीले कस्तो दिनरात खटेर काम गरिरहेको भएको छ, गाह्रो छ नि हो पुलिसको जागिरमा चाहिँ ट्राफिकको। हेर्नुहोस् त गाउँमा भएको भए चिल पारामा हुन्थ्यो होला है। यो काठमाडौँ पऱ्यो राजधानी नपऱ्यो, गाह्रो छ नि, तर गाह्रो भइहाल्छ हल्का प्रोग्राम गर्नुभएको ट्राफिक। मलाई सबैले लाइक गरिदियो है बाटो देखाइरहनु भएको छ यताउता है, लाइन जाम 10 मिनट पुगिसक्यो, गाडी नै आउँदैन। कस्तो ढिलो 10-15 मिनट भइसक्यो। म यहाँ पर्खिरहेको छु, गाडी कतै देखिरहेको छैन। कस्तो गाह्रो छ एउटा ट्राफिकलाई समाति राखेको ट्राफिकहरू गाडीहरू अन्त लाइसेन्स हिँडाउनु पर्छ सायद। अनि बिल्कुल चाहिँ दिनमा तर लाइसेन्स गर्दै हुनुहुन्छ। काम चाहिन्छ है ट्राफिक गाडी भेटियो है साथीहरू, गाडी भेटियो, बारी देखिरहेको छ। अब एकछिनमा हामी चाहिँ साइड लगाइरहेको छ त्यहाँको गाडी। एकछिन जाममा परिरहेको छ गाडी, फाइनल्ली आयो है गाडी। त्यहाँको गाडी आइरहेको छ।